से व्हाट्सअप एभ्रीबडी वेलकम टु माई च्यानल। र आज चाहिँ के म देखिनँ ए ल 1 2 3 बुम। व्हाट्सअप एभ्रीबडी वेलकम टु माई च्यानल। र आजको यो ट्युटोरियलमा चाहिँ सुरुमा हामीले यो दिदीको फोटोबाट यो क्यान्डल हटाउँछौँ, त्यसपछि त्यहाँबाट फुल हाल्छौँ अनि त्यो फुललाई चम्काउँछौँ। सो यदि हजुरहरूलाई इन्ट्रेस्ट छ ग्राफिक डिजाइन, भिडियो एडिटिङ या फोटो एडिटिङमा डेफिनेटली चेक गर्नु मेरो च्यानललाई, किनभने मेरो च्यानलमा यही रिलेटेड कुराहरू हुन्छ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड इन द फोटोसप। सो व्हाट्सअप एभ्रीबडी वेलकम टु फोटोसप। र आजको यो ट्युटोरियलको लागि चाहिँ मसँग एउटा पुरानो फोटो छ, जब चाहिँ हाम्रो देशमा मुकेश काफले भन्ने मान्छेको राज चल्थ्यो र अन्धकारमा थियो देश। त्यही भएर यो दिदीले पनि हातमा क्यान्डल लिएर हिँड्नुभएको छ। र सुरुमा चाहिँ हामीले यो क्यान्डल हटाउँछौँ र क्यान्डल हटाउनु चाहिँ हामीलाई फोटोसप खुल्नै पर्दैन। त्यसको लागि हाम्रो देशमा अर्को महान व्यक्ति हुनुहुन्छ, हटिजा इस्युको नाउँमा हटिजा इस्युको नाउँमा। ल हटिन त क्यान्डल। यो जुन यो क्यान्डल छ यसलाई हटाउनको लागि यो थर्डमा भएको यो पोलिगानो लासो टुल लिनु होला, जुनमा चाहिँ अलिकति एम जस्तो हो कि दुईवटा रेक्ट्याङ्गल जस्तो सेप छ त्यो लिनु। अनि हजुरको एउटा यस्तो कर्सर आउँछ। अनि ध्यानपूर्वक चाहिँ यो हातहरूलाई मिलाएर मजाले यसलाई यसको सराउन्डमा यसरी नै ड्र गर्दै जानु होला। साइडमा पनि अलिकति छ यसलाई समावेश गर्दै माथिसम्म ड्र गर्नु होला। र ध्यान पुऱ्याउने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ यो लाइटको रिफ्लेक्सन भएको ठाउँतिर चाहिँ अलिकति ठुलो ठाउँ छोड्नु होला खाली, किनभने त्यो पछि मिलाउन सजिलो हुन्छ। अनि यसलाई ट्रेस गर्दै यहाँ यो गोल आएपछि ओके गरिदिएपछि हजुरको सिलेक्सन हुन्छ। राइट क्लिक गरेर यहाँ हजुरले डाइरेक्ट फिलमा गएर कन्टेन्ट अवेयर गर्न सक्नुहुन्छ, तर मैले चाहिँ त्यो गर्न चाहिनँ। त्यसको मैले चाहिँ के गर्छु भन्दा एडिटमा जान्छु अनि यहाँ कन्टेन्ट अवेयर फिल भनेर छुट्टै थाप्छु। त्यसले चाहिँ एउटा नयाँ डायलग बक्स सुरु हुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रिजल्ट कस्तो छ। राम्रै छ गाइज, तर अलिकति यहाँ हाततिर मिलेको छैन। त्यो किन भन्दा यो ठाउँबाट हामीलाई चाहिएको छैन स्याम्पल लिन, र यो फोटोसपले लिइरहेको छ जुन चाहिँ हामीले हटाउन मिल्छ। यो माथिको यो ब्रस लिनु, यहाँ माइनसमा छ, अल्ट गऱ्यो भने प्लसमा आउँछ। यहाँ बिचमा माइनस छ भने चाहिँ त्यहाँबाट हटाउने। अब हामीले यहाँबाट हटाउने। सो हातको पार्टबाट हटायौँ हामीले, सबै हेर्न सक्नुहुन्छ त्यहाँ त्यो हातको पार्टको दाग जस्तो गयो। अब यताबाट पनि हटाइदिउँ, किनभने हामीलाई यताबाट पनि स्याम्पल चाहिएको छैन। सबैतिरबाट हटाएर अल्ट गरेर चाहिने ठाउँतिर पेन्ट गरिदिउँ, जहाँबाट हामीलाई लाग्छ स्याम्पलहरू लिनुपर्ने हो। अनि त्यसपछि मैले यता पनि लिनुपर्ने जस्तो लाग्यो, सबैतिर पेन्ट गरिदिनु होला। पेन्ट भइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ रिजल्टलाई हेर्दै गर्नु होला, त्यसमा कतिको डिफ्रेन्सहरू चाहिन्छ हजुरलाई। र अहिले हेर्दा चाहिँ मलाई यो ठिकै देखेको छ। अलिकति यो साइडतिर अलिकति मिस्टेक छ, जे भयो नि त्यो चाहिँ हामीले पछि सचाउन सकिन्छ। अब मिलाएर मैले यता गरेको छु, यताको स्याम्पल लिए नि केही फरक पर्दैन, लिँदा हुन्छ। यता पनि लिँदा हुन्छ, यता जतातिर। अब यसलाई हामीले ओके गरिदिउँ। ओके गरेपछि एउटा नयाँ लेयरमा यो बनेको आएको छ, र यसलाई कन्ट्रोल डी गरेर डिसिलेक्ट गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँतिर अलिकति त्यो सेपहरूले, त्यो लाइटको सेपले चाहिँ अलिकति नराम्रो लुक्स दिएको छ। त्यो चाहिँ हामीलाई मिलाउन एकदमै सजिलो छ। सुरुमा चाहिँ हामीले यो पोइन्ट स्याम्पल टुल लिएर यहाँ 5x5 छ भनेर मेक स्योर गर्नु। त्यसपछि क्लोन स्ट्याम्प टुल लिनु, क्लोन स्ट्याम्प टुल, अनि त्यसपछि अल्ट गरेर एउटा स्याम्पल लिनु। अनि हल्ले यता नजिकतिरको स्याम्पल लिएर यसलाई मजाले हल्ले दिदीको ड्रेसमा लगाउन सक्नुहुन्छ, जुनले चाहिँ एकदमै राम्रो लुक्स दिन्छ। सो गाइज अब यो यहाँ चाहिँ यस्तो यो सेप हुनुपर्ने हो, त्यो गयो। त्यसको लागि हामीले केही याद दिनु पर्दैन। फेरि यहाँबाट स्याम्पल लिएर मिलाएर गर्दैছি यो आएको छ, र केही हदसम्म राम्रो भएको छ। हजुरहरूले फर्दर वर्क गर्न सक्नुहुन्छ यसमा। म चाहिँ यसमा अझ फर्दर वर्क गर्छु अहिले। र तलकोपट्टिको जुन यो क्यान्डलको पिस छ त्यसमा पनि अहिले सेम त्यही गर्नु होला। त्यसलाई सिलेक्ट गरेर कन्टेन्ट अवेयर गरिदिनु। यहाँ चाहिँ ठिकै काम भएको छ। सो अनि त्यसपछि हाम्रो यो जुन तल छ त्यो पनि ट्रेस गरौँ। म चाहिँ यो प्रोसेसलाई फास्ट फरवर्ड गर्छु।
सो गाइज हाम्रो यस्तो भएको छ। यहाँबाट हाम्रो टोटल्ली मोमबत्ती हटिसकेको छ। अब चाहिँ हामी यसमा अब पालो आएको छ फुलपत्तीहरू हाल्ने। अब चाहिँ मसँग एउटा फुलको फोटो छ जुन चाहिँ यहाँ छ। त्यसलाई लगेर यहाँ प्लेस गर्नु होला। सबभन्दा माथिको लेयरमा प्लेस गर्नु, तलको लेयरलाई चाहिँ मर्ज गरिदिनु कन्ट्रोल ई गरेर। अनि त्यसपछि हजुरहरूले यदि फोटोसप 2019 भन्दा माथिको युज गर्नुभएको छ भने एउटा एकदमै राम्रो फिचर छ जुनलाई चाहिँ सिलेक्ट सब्जेक्ट भन्छ। त्यो ल्याउनको लागि यो क्विक सिलेक्सन टुल नत्र कुनै सिलेक्सन टुलमा गएर यहाँ सिलेक्ट सब्जेक्ट आउँछ, त्यो दाबिदिनु। सरी गाइज, मैले रोजको लेयरमा गर्नुपर्ने हो, मैले तल लेयरमा गरेछु, माई मिस्टेक। कन्ट्रोल डी गरौँ, रोजको लेयर सिलेक्ट गरेर सिलेक्ट सब्जेक्ट र राम्रो एकदमै राम्रो सिलेक्ट गरेको छ। यदि हजुरहरूलाई रिफाइन गर्न छ भने हजुरले फर्दर गर्न सक्नुहुन्छ। मैले चाहिँ हेर्दा यहाँ सबैतिर राम्रो काम गरेको देखेँ र मैले चाहिँ यसलाई सिलेक्ट एन्ड मार्क्स गरिदिएँ है त। यो भएको छ। अब यसलाई चाहिँ कन्ट्रोल टी गरेर हातमा प्लेस गर्नु होला, मिलाएर एकदम मिलाएर प्लेस गर्नु होला। अनि अलिकति कोल्टेन गराउनु होला यसलाई। ओके गरिदिएँ। अब चाहिँ यस्तरी त हुन्न नि त, ब्याकग्राउन्डसँग म्याच गरेन नि त। सुरुमा चाहिँ यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिउँ यो लेयरलाई, अनि इमेज, अनि त्यसपछि एडजस्टमेन्टमा जाने, कपमा जाने, अनि कप अलिकति कपसँग छेडखानी गरौँ। यसलाई अलिकति यता गरौँ, अलिकति डार्कतिर, अनि अलिकति येल्लो टोन बढी छ नि त, त्यही भएर ग्रिनको उल्टो रेड, ब्लूको उल्टो ब्लू लेयरमा गएर अलिकति येल्लो टोन थपौँ हामी। ब्लूको उल्टो येल्लो हुन्छ, येल्लो टोन थपौँ। अनि अलिकति रेड टोनलाई बढाउँ न, जुनले चाहिँ यो दुइटालाई ब्लेन्ड हुन हेल्प गर्दछ। यसरी चाहिँ यो राम्रोसित ब्लेन्ड भएको छ। अझै हजुरले फर्दर ट्विक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले गरिनँ। अनि यसलाई पनि सिलेक्ट एन्ड मार्क्स गरिदिनु, यो लेयरलाई समातेर सिलेक्ट एन्ड मार्क्स, अनि ब्रस लिनु, अनि यो ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक हुनु पर्यो। अनि यो व्हाइट एरियामा सिलेक्ट गरेर सानो ब्रसले मजाले यहाँ पेन्ट गरिदिनु। मेक स्योर हजुरले यहाँ सिलेक्ट गर्नुभएको छ। अनि ओपेसिटी र फ्लो चाहिँ फुल हुनु पर्यो। मजाले हजुरले यहाँबाट हटाउन सक्नुहुन्छ। प्लेस गरेपछि चाहिँ हाम्रो कुनै यस्तो रिजल्ट आएको छ, हेर्न सक्नुहुन्छ। मैले अलिकति फर्दर ट्विक गरेको हो, धेरै त केही गरिनँ। यसलाई लक गरिदिउँ मैले, अनि कन्ट्रोल अल्ट सिफ्ट गरेर नयाँ माथिपट्टि एउटा लेयर बनाएँ। हेर्न सक्नुहुन्छ एकदम राम्रो देखिएको छ। अब चाहिँ केही गाह्रो छैन। मैले चाहिँ हजुरहरूलाई तल एउटा फोटोसपको एक्सन दिएको छु जुनमा म पछि आउँछु। त्योभन्दा अगाडि चाहिँ अहिले क्विक सिलेक्सन टुल लिएर रोज फुलमा ताप्दिनु, अनि यसलाई कन्ट्रोल जे गरेर यसलाई लक गरेछु, लक अनलक गर्नु होला। सुरुमा कन्ट्रोल जे गरेर कपी गर्नु, अनि तलको लेयरलाई लक गरिदिनु नहल्लियोस् भनेर। अनि यो जुन यो माथिको लेयर छ त्यसलाई यसरी दाब्नुहोस्, अनि रोजमा सिलेक्ट हुन्छ। अनि यो विन्डोमा गएर एक्सनमा जानु, अनि यो तीनटा डट देख्नुभएको छ त्यहाँ गएर लोड एक्सनमा गर्नु। अनि मैले हजुरलाई एक्सन दिएको छु, त्यो एक्सन डाउनलोड गरेर त्यसमा दाब्नु, अनि त्यसपछि त्यो लोड हुन्छ। र एक्सनको काम चाहिँ के भन्दा हजुरहरूले एडिट गरेको कुराहरू स्टोर गर्ने काम चाहिँ एक्सनले गर्छ। हेर्न सक्नुहुन्छ मसँग टन्नै एक्सनहरू छ जुन चाहिँ मैले आफ्नो सहुलियतको लागि बनाएर राखेको हो। र जुन यो ग्लोइङ अब्जेक्ट एडिट भन्ने छ त्यसलाई प्ले गरिदिनु। सरी गाइज, प्ले गरिदिनु, अनि ओके ओके दाबिदिनु सबै। अब यति भएपछि हाम्रो काम इजिली यहीँबाट हुन्छ। ओके ओके गरिदिनु सबैलाई। हेर्न सक्नुहुन्छ हाम्रो ग्लोइङ लेयर छुट्टै आएको छ। यति राम्रो र रियलिस्टिक ग्लो आएको छ। र हजुरलाई मन छ भने हजुरले यो ग्लोलाई फर्दर ट्विक्स गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यो कलरको लेयर भयो, अब यहाँ गएर हजुरले यो कलरलाई चेन्ज गर्न नि सक्नुहुन्छ। यहाँ जानु, अनि त्यसपछि कन्ट्रोल यु गरिदिनु, यो स्याचुरेसन खुल्छ। अनि त्यसपछि यसलाई गएर ब्लू टाइपको गरेर अब यो आउटर ग्लो भयो। यसमा नि गएर कन्ट्रोल यु गरेर अलिकति ब्लू टाइपको गराएर, अनि यसलाई नि कन्ट्रोल यु गरेर अलिकति ब्लू टाइपको गराएर हजुरले यस्तो गर्न नि सक्नुहुन्छ। जुन चाहिँ सबैको पर्सनल प्रिफरेन्स हो। तर यो ब्याकग्राउन्डमा चाहिँ पहिलेदेखि येल्लो भएको भएर यो फोटोमा मैले चाहिँ त्यो छेड्न चाहिनँ, मलाई यसलाई मन परेको छ।
अनि यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो। यो कलर चाहिँ अलिक बेसी भएको छ, यसको ओपेसिटी कम गर्नु होला। जुन चाहिँ अलिकति कम गरेको कलरको ओपेसिटी। ल फाइनल रिजल्ट चाहिँ हाम्रो समथिङ लाइक यो आएको छ हाम्रो फ्लावरसँग ब्लेन्ड भएपछि। अब चाहिँ मैले हजुरहरूलाई एउटा ग्यालेक्सीको फोटो दिएको छु। त्यो ग्यालेक्सीको फोटोलाई चाहिँ फोटोसपमा ड्र्याग ड्रप गर्नु होला अनि ब्लेन्डिङ मोडमा गएर हजुरले हाइलाइट गरिदिनु होला। सरी नट हाइलाइट, स्क्रिन ट्राई गर्दा हुन्छ कुन सुहाउँछ कलर डच। र मलाई चाहिँ कलर डच एकदमै मन परेको छ र म चाहिँ यो केसमा कलर डचै युज गर्नेवाला छु। अनि कन्ट्रोल टी गरेर त्यो जुन त्यो बिचको ग्यालेक्सी देखेको छ त्यसलाई चाहिँ फुलमा पार्नु होला। ओके गरिदिनु अनि यसलाई पनि सिलेक्ट एन्ड मार्क्स गरेर इरेजरबाट गर्दा चाहिँ के हुन्छ गाइस, फेरि त्यो फिर्ता ल्याउन गाह्रो हुन्छ। त्यही भएर मैले हजुरलाई यो टेक्निक युज गर्नु भन्छु, जहाँ हजुरले सिलेक्ट एन्ड मार्क्स गरेर बी गरेर ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक लिएर टक्क साइड साइडमा इरेज गरिदिनुहुन्छ। जसरी हाम्रो देशको लोड सेडिङ कुलमान घिसिङ सरले इरेज गरिदिनु भएको छ। सो साउट आउट टु कुलमान घिसिङ सर, वी वान्ट कुलमान घिसिङ ब्याक। बिचबाट हजुरले अलिकति ओपेसिटी कम गरेर यसलाई हटाउन सक्नुहुन्छ। उहाँको नेकबाट नि अलिकति हटाउनु होला अनि कन्ट्रोल जे गरेर कन्ट्रोल टी गरेर साइडमा सानो बनाएर रिप्लेस गर्न सक्नुहुन्छ र फर्दर यसलाई ट्विक्सहरू गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ बी गरेर अलिकति इरेज गर्छु अनि त्यही हो, हजुरहरूले आफ्नो प्रिफरेन्स अनुसार यसलाई गर्न सक्नुहुन्छ। सो गाइज हाम्रो फाइनल लुक चाहिँ समथिङ यस्तो आएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो देखिएको छ। र लास्टमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा यसलाई डिलिट गरिदिउँ, कन्ट्रोल अल्ट सिफ्ट ई गरेर मर्ज गरिदिनु अनि यसलाई फिल्टर कन्भर्ट टु स्मार्ट फिल्टर गर्नु अनि क्यामेरा र फिल्टरमा गएर कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। र आज चाहिँ मैले हजुरहरूलाई कलर ग्रेडिङ गर्ने एउटा यस्तो बबाल टेक्निक सेयर गर्न जाँदैछु। यो चाहिँ हजुरहरूले जस्तो फोटोमा युज गर्दा नि हुन्छ। यसको लागि मैले सेपरेट भिडियो नि निकाल्ने छु। छिटै जानु, इफेक्टमा जानु अनि ग्रेडियन्ट म्याप। अनि ग्रेडियन्ट म्यापमा अब मलाई यहाँ लेट सपोज मलाई ब्लू कलरको टाइपको कलर ग्रेडिङ गर्न मन लाग्यो। सो एउटा ब्लू कलर लिन्छु म। हेर्न सक्नुहुन्छ यो कलरले एकदमै राम्रो लुक्स दिएको छ, यसले पनि राम्रो लुक्स दिएको छ, तर मलाई यो एकदम मन परेको छ। अनि यसको ब्लेन्डिङ मोडमा गएर हजुरले सफ्ट लाइट नत्र हार्ड लाइट राख्न सक्नुहुन्छ। ओभरले सफ्ट लाइट नत्र हार्ड लाइट, मलाई चाहिँ पर्सनली सफ्ट लाइट एकदम मनपर्छ। हेर्न सक्नुहुन्छ 100% ओपेसिटीमा धरि यति राम्रो लुक्स दिएको छ। तर अलिकति ओपेसिटी घटाएर हेरौँ यसको, समथिङ लाइक 50%। युजल्ली हाम्रो अरू फोटोहरूमा चाहिँ यसको ओपेसिटी 20-30%मा राम्रो देखिन्छ, तर अहिले चाहिँ 50%मा राम्रो देखियो। फोटोसप भनेकै त्यही हो कि कुनै स्पेसिफिक टेक्निक युज गर्न भन्दा नि आफ्नो क्रिएटिभिटी सो गरेर आफूलाई कतिखेर फोटो ठिक लाग्छ त्यो बेला टक्क हजुरले डन गर्न सक्नुहुन्छ। सो गाइज यो चाहिँ आज हाम्रो फाइनल इमेज यही हुनेवाला छ। र यदि हजुरलाई फर्दर एडिट गर्न छ भने चाहिँ हजुरले अरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो यसुको नाममा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। जोक सपाट गाइज। अनि हजुरहरूलाई फ्युचरमा कस्तो कस्तो भिडियोहरू चाहिएको छ के रिलेटेड तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। कति राम्रो राम्रो टोनहरू छ हेर्न सक्नुहुन्छ गाइज। म फिदा भइसक्यो यो टेक्निकको। र यति नै हो आजको लागि। होप यु गाइज इन्जोय द भिडियो। मन पऱ्यो भने लाइक ठोकिदिनु, सब्सक्राइब ठोकिदिनु, साथीहरूलाई सेयर पनि हानिदिनु। अनि फ्युचरमा यस्तै कन्टेन्टहरू हेर्न छ भने च्यानललाई सब्सक्राइब गर्नु के, च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन दाब्नु। सुरुमै आउँछ हजुरलाई नोटिफिकेसन। अनि के नयाँ भिडियो के टपिकमा चाहियो त्यो चाहिँ कमेन्टमा मजाले कमेन्ट गरिदिनु होला। म त्यो रिलेटेड भिडियो ल्याउने सक्दो प्रयास गर्नेछु। सो अप टु डेट, स्टे सेफ एन्ड मेक स्योर यु किप क्रिएटिङ।